कुकुरको जस्तो शिक्षा विद्या, यो साह्रो डिप्लोमा पाएर के पाइन्छ त, यही डिप्लोमा खान्छ नि के गर्नु मैले सोधेको। अब तर उहाँको इङ्ग्रजी एकदम फर्स्ट क्लास थियो। काठमाडौँमा यो ड्राइभर हुनुहुन्छ यहाँ चाहिँ यो कागज लिएर वास्तवमा यदि वक्ताहरू यस्तो दृष्टि पाउनुहुन्छ यो चस्मा, उहाँलाई आनन्द आउँछ। दुःख पनि भयो भने फेरि आनन्द भित्रबाट आउँछ सेवा गरेर। उदाहरण दिएको छ कुरुक्षेत्रमा, कुरुक्षेत्रमै जब अर्जुन और कृष्ण अर्जुनको सर्थी भएको छ, सर्थी भएको छ भएको छैन, सर्थी भएको छ ड्राइभर, यो कोही ठुलो काम छैन, यो टुकटुक टुक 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 काठमाडौँमा यो ड्राइभर हुनुहुन्छ यहाँ एकदम तुच्छ पेसा के आजा आजा एयरपोर्टमा यस्तो मान्छेहरू मान्छेलाई सेवा गर्ने ड्राइभरको ठुलो तपाईँको काम के हो? मान्छेहरू गर्वसँगै बोल्ने हो म ड्राइभर। म कहिले कहिले हेरेको भारत दक्षिण भारतमा गएर एउटा पिएचडी होल्डर पिएचडी ऊ रिक्सावाला त मैले सोधेको तर उहाँको इङ्ग्रजी एकदम फर्स्ट क्लास थियो। मैले अचम्म भयो त यत्रो राम्रोसँगै इङ्ग्रजीमा कुरा गर्ने मान्छे रिक्सावाला कसरी भयो त? मैले भनेको कि तपाईँ त एकदम फर्स्ट क्लास, तपाईँ कुरा गर्नु सक्ने मान्छे, राम्रो ज्ञान पनि छ त देखिन्छ, रिक्सावाला किन गयो सोरी बेरोजगारी के गर्ने, काम पाएको छैन, पिएचडी होल्डर रोजगारीहरू पेसा मतलब काम नै छैन समाजमा। आज भोलि समाज के हो? यो सुन्दर त सुन्दर त यसरी एमएमबिबिएस पिएचडी प्रोपाजीले भन्नुभयो, यो साह्रो डिप्लोमा पाएर के पाइन्छ त, यही डिप्लोमा खान्छ नि के गर्नु, 1000 करोड इन्जिनियर पाएको छ के को गर्नु, के गर्नुको लागि यस्तो इन्जिनियर भनौँ के जरुरत क्या? यो इन्जिनियर बोल्ट्स न फलामको बोल्ट्स खे खान्छ के गर्ने, कम्प्युटर खान्छौँ, यदि चावल हुँदैन सेउ केही पनि हुँदैन के खान्छौँ हामीहरू, कम्प्युटर खान्छौँ मोबाइल टेलिफोन खान्छौँ के गर्ने, इन्जिनियर के जरुरत तर समाजमा 1000 लाख इन्जिनियर भयो। अब किसानमा पनि गाउँमा कोही मान्छे छैन, खेतीपाती गर्नुको मान्छे छैन, मलाई के बेरोजगारी छ? प्रभुपाजीले भन्नुभयो यो कुकुरको जस्तो शिक्षा विद्या, डिप्लोमा पाएर त्यसपछि यो कागज लिएर कम्पनी पेसा जब छ या छैन सरी सरी अर्को कम्पनीमा जान्छ, जब छैन जाइहाल्छ जापान जाऊ अमेरिका जाऊ, अमेरिकामा गएर त्यो कम्पनीमा पनि पेट्रोल पम्पमा काम गर्छ यो रिक्सावाला। भारत पनि त्यस्तो भयो सिरियसली, मान्छेहरू के गर्ने त, रेस्टुरेन्टमा वेटर काम गर्छ पिएचडी होल्डर, कस्तो मान्छे जीवनमा बर्बाद गरेको छ यो शिक्षाको लागि, भौतिक शिक्षाको लागि, कसरी खानापिना सोना र असली ज्ञान प्राप्त भएको छैन। अध्यात्म दीपम आत्मज्ञान, म को हो, मेरो जीवनको उद्देश्य के हो र शान्ति सन्तुष्टि कसरी प्राप्त गर्ने, असन्तस्य कुतः सुखम भगवान्ले भन्नुभयो। त अर्जुन तपाईँ म यो ज्ञान दिन्छु, कुरुक्षेत्रमा तपाईँलाई पनि आनन्द आउँछ, ल भगवान् अर्जुनलाई ज्ञान दिएको छ र अर्जुन पनि करिष्ये वचन तवा तुरन्त बन्दुक लिएर तुरन्त आफ्ना धनुष गन्दी फेरि उठाएर फेरि उत्सुक मोटिभेसनल एकदम उत्सुक भयो, कुरुक्षेत्रमा पनि खुसी भयो युद्ध गर भगवान्को लागि। र एक दिन उहाँ मतलब युद्ध गरेको गर्नु बेलामा कृष्ण सारथी हुनुहुन्थ्यो र जब त्यो कौरवहरू एकदम नास्तिक बदमास मान्छेहरू यो तीर चलाउनु कि कृष्णजीको वक्षस्थलमा यो पुरा शरीरमा, उहाँले भन्नु ए म कृष्णजीलाई मारिदिन्छु, किन नियम छ कुरुक्षेत्रको बेलामा सारथीलाई कहिले पनि नमार्ने, मतलब उहाँको छुवा हुँदैन, यो नियम हो, किन यो सारथी मतलब सारथी युद्ध मतलब क्षत्रियको बिचमा, सारथी मतलब निर्दोष मान्छे, उहाँलाई नमार्ने, त्यसरी सारथीलाई नियमको अनुसार मर्नु मिल्दैन। तर उहाँहरू जबरजस्ती कृष्णजीमा एकदम पुरा तीर चलाएको, त्यो अर्जुनलाई एकदम दुःख आयो, अर्जुनलाई पनि रिस आयो कस्तो मान्छे। त्यो अर्जुन उठेर कृष्ण भगवान्को नजदिक आएको छ अरू आफ्ना शरीर लगाएको छ, ल मलाई चलाउनुहोस्, अर्जुनले यस्तो गरेको कृष्ण मेरो सारथी भएर म कृष्णजीलाई सुरक्षा गर्छु, अर्जुन अगाडि आएको छ र सारे तीर अर्जुनको शरीरमा आउनु सुरु। त महाभारतमा लेख्छ जब एक एक तीर आयो अर्जुनको शरीरमा प्रत्येक तीरसँगै धेरै आनन्द आउँदै थियो अर्जुनलाई,
म कस्तो राम्रो सेवा गर्दैछु, कस्तो राम्रो और धेरै आनन्द आएको छु। तिर आउँछ तर अर्जुनलाई आनन्द आउँछ उस्तै पनि, किनकि म भगवान्लाई सेवा गर्दैछु, जानेर बुझेर म यो तपस्या स्वीकार गर्दैछु भगवान्को सेवाको लागि, होइन। हामीले धेरै उदाहरण दिएको छ, कुरेसा रमनुजाचार्यको कहानी थियो, अर्को कहानी लामो, जब आफ्ना शिष्य आग दिएको छ गुरु महाराजको लागि, उहाँ रमनुजाचार्यलाई एउटा राजा नास्तिक मर्नु चाहनुहुन्थ्यो, आँख निकाल्नु चाहनुहुन्थ्यो, तर रमनुजाचार्यको शिष्य कुरेसा नै गुरु महाराज म तपाईँको लुगा सन्यास लिएर म तपाईँको नाममा जान्छु त्यहाँ महालमा, तर्कवितर्क गरेर उहाँले पनि यो दण्ड पाएको छ, दुई आँख निकालिदिएको छ। रमनुजाचार्य विचार गरेर यो रमनुजाचार्य हुन्छ होला, तर यो शिष्य कुरेसा उहाँको दुई आँखा निकालिदिएको छ, अरू कुरेसा कस्तो रमाइलो भयो। तो यो सैनिकहरू जो दण्ड दिएको छ भने अचम्म भयो, भयो खतरनाक मान्छे, आँखा निकालिदिएको छ वा हाँस्दै हुन्छ, पागल भयो, होइन होइन, यस्तो सेवा गुरु महाराजको लागि कहिले मुख पाइन्छ त। लाखौँ हजारौँ शिष्य भन्दा गुरु महाराज मलाई स्वीकार गरेको छ यो यो तपस्या स्वीकार गर्नुको लागि, कस्तो रमाइलो। तपो दिव्यम पुत्र कयेन सत्वम तस्मात् शुद्धियत ब्रह्म सुखम त्वनन्तम, ब्रह्म सुख तपस्या गर्नुपर्छ। तर त्यस्तो होइन सबैलाई, प्रभुपाजी कहिले पनि भुल्नु भएको छैन आँख निकालिदिनुहोस् न, होइन होइन, यो अति खतरनाक उदाहरण, त्यहाँसम्म पनि शास्त्रमा उदाहरण छ। जानेर बुझेर तपस्या स्वीकार गर्नुको लागि संसारिनम करुण यहाँ पुराण गुह्यम, संसारको हितको लागि तपस्या उठाउने। हेर्नुहोस् त हाम्रो उदाहरण रन्तिदेव यता दिएको छ। रन्तिदेव महाराज एक राजा हुनुहुन्थ्यो र उहाँ सबै भक्तहरूलाई मतलब जीवलाई सारा जीवलाई एकदम भगवान्को अंश रूपमा सेवा गर्नु चाहनुहुन्थ्यो। र एउटा उदाहरण आयो, म नबिर्सिउने अहिले फेरि उदाहरण दिन्छु। भक्तहरू एक रामेश्वरम महाराज रामेश्वरम प्रभु उदाहरण दिएको छ, 1977 जब भक्तहरू किताब वितरण गरेको थिए, बुक डिस्ट्रिब्युसन थियो अमेरिकामा, उहाँले भन्नुभयो भक्तहरू यस्तो आनन्दित हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। त्यो एक भक्तले सोध्नु, किन तपाईँ यस्तो आनन्दित हुनुहुन्छ, चिसो पानी थियो, गाह्रो छ, बिहानदेखि जानुपर्छ बुक डिस्ट्रिब्युसनको लागि, कस्तो चिसो छ, अरू मान्छेहरू गाली दिन्छन् भक्त प्रचारकहरूलाई, त्यो कहिले कहिले मान्छे गाली दिन्छन्, होइन, परेशान गर्छ, धेरै छ, त किन आनन्दित हुनुहुन्छ तपाईँ? त भक्तले भन्नुभयो, हामीहरू बिहानदेखि जप मन्त्र गरेर एकदम कीर्तन गरेर मन्दिरमा एकदम पुरा ब्याटरी चार्ज भयो, एकदम आनन्द, किनकि जब हाम्रोसँग आनन्द छैन, यहाँ अहिले हामीहरू पुरा साधना पालन गर्दैनौँ, जप गर्दैनौँ, त कहाँबाट आनन्द आउँछ? यो आनन्द आउँछ मात्र आध्यात्मिक बाटोमा पालन पोषण, यो सारे नियम आध्यात्मिक पालन गर्दै गर्दै हाम्रो आनन्द आउँछ। 2:64 प्रभुपादजी बोल्नुभयो भगवद्गीतामा, जुन व्यक्ति प्रसादमाधि गच्छति, यो घरका कार्य तपाईँको घरमा, हेर्नुहोस् 2:64 पढ्नुहोस्, प्रभुपादजीले बोल्नुभयो, यो वास्तवमा प्रसादम अधिगच्छति, भगवान्को प्रसाद कसरी पाउने? त्यो भक्तहरू एकदम पुरा खुसी भएर, एकदम खुसी भएर उहाँ वितरण गरेको थिए र उहाँ बोल्नुभयो, प्रत्येक व्यक्ति यो कृष्णजीको स्वरूप जस्तो थियो हामीहरूलाई, प्रत्येक व्यक्ति हामीहरू भेट गर्थ्यो बाटोमा, कस्तो हुन्छ हरे कृष्ण, एउटा कोही पनि व्यक्ति अमेरिकन अमेरिकामा कोही मान्छे बाटोमा पाएको छ, त्यो भगवान्को स्वरूप जस्तो थियो हामीहरूलाई। अब हाम्रो बुक डिस्ट्रिब्युसन भयो जस्तो, कृष्णजीसँग भेट गर्नुको लागि हामी गएको थियौँ बुक डिस्ट्रिब्युसनको लागि, किनकि बाटोमा हर व्यक्ति रूपमा हामीहरू भगवान्का रूप हेरेको थियो, यत्रो आनन्द थियो, जस्तो प्रत्येक व्यक्तिसँग जस्तो प्रत्येक अलग अलग भगवान्को रूप हामीहरू हेरेको थियौँ, भगवान्को दर्शन भयो, अतिथि देव भव जस्तो। र यदि हामीहरू सारा संसार यो दृष्टिले हेर्नु सक्छौँ, त प्रत्येक दिन भगवान्को दर्शन हुन्छ हामीहरूलाई, भगवान् होइन भगवान्को प्रतिनिधि रूपमा, भगवान्को अंश, होइन बापका बेत सिपाहीका घोडा कुछ नै, त्यो तोरा तोरा हामीहरू यो भन्छौँ, यस्तो बुवा त्यस्तो छोरा, सबैहरू छोराहरू। र यो तत्पर्यमा पनि उदाहरण दिएको छ, वसुदेव दाता वैष्णव सनातन धर्मको जो है वो जो संस्कृति छ, एउटा उदाहरण थियो वसुदेव दाता चैतन्य महाप्रभुको लीलामा, वसुदेव दाता यदि एउटा ब्राह्मण हुनुहुन्थ्यो, उहाँ
के प्रार्थना गरेको छ प्रभु भगवान्बाट, हे प्रभु मलाई सारै संसारको जीवहरू जुन जीव संसारमा छ उहाँको पाप मलाई दिनुहोस्, म एक्लै नरक जान्छु है, म एक्लै नरकमा सदैव सदा सदाको लागि म बस्छु, अवसर जीवलाई खालि मुक्ति दिनुहोस्, भक्ति दिनुहोस्, ल यो मेरो प्रार्थना तपाईँलाई। चैतन्य महाप्रभु पागल हुनुभयो, बाप रे बाप कस्तो दया।